त्यो उत्प्रेरणा भने यहाँबाट बटुलेर आएको छ यो टिमले. यता र अफिसियल्स अहिलेको लागि फाइटको इन्गेजमेन्ट देखाउँदै थिए, तर त्यहाँ भने अझै आउने रहेछ नि. अन्तिममा आफ्नो टिमलाई सेभियरको रूपमा खेलिदिए भने उनी ध्यान आकर्षण गरिरहेका छन् तिनी प्लेयरमा. तर यता जिगलको तर्फबाट पनि जाँदैछ ग्रेनेड, उताबाट पनि आउँदैछ, एक्सचेन्ज चलिरहेको छ. उता रिगलाई डाउन निकालियो, भर्खरै मात्र उठाइएको प्लेयर रिगलाई डाउन निकालिएको मात्र के थियो. अनि सर्कलभित्र जानको लागि ठुलो तगारोको रूपमा को बसिरहेको थियो त के आइए. तर यहाँ त जुत्तीले रको पनि पोजिसनको बारेमा कुनै आइडिया पाएको रहेनछ, सर्टको बारेमा स्टिल पनि छ आइडिया पाएको छैन रले. जिगल बगी लिएर त आइरहेका छन् या गइरहेका छन्, यहाँबाट गाडी नै फरिरहेका छन्. बट प्रवीणले स्पट गर्नेछन् कि आइएका फाल्कनलाई. उतापट्टि डाउन निकालिसकिएको छ अनि एमएमईको लागि भने यहाँ तगारो भएर खडा परिसकेको छ. चरी त्यहाँबाट डाउन हुन पुग्छन्, अझै रहेका थिए, अझैको त्यो प्रेस आउनेछ त्यहाँ. अनि इलिमिनेट गरी स्ट्रिमलाई डाउन गरिएको थियो माथिपट्टि स्लेयरले सायद, अनि त्यहाँ इलिमिनेट गरियो. हो वार्ड उल्ट मात्रै गरेर बसिरहेका छन्. ड्रिम टु डेस्टिनेसन उनीहरू होल्डै गरेर बसिरहेका छन्, होल्ड गरेर नै त बस्नु पऱ्यो, अरू के नै चाहिँ गर्न मिल्छ र अहिलेको लागि हेर्ने हो भनेपछि यहाँ देख्न पाइन्छ लाइक केही हदसम्म ड्यामेज छ कि अझै अझैलाई हेर्ने हो भने अझै लो एचपीमा चाहिँ रहेका थिए. अनि यहाँ पर्फेक्ट ग्रेनेड थिए, ओपनिङ यहाँ भइसकेको छ. अर्को एउटा ग्रेनेड जानेछ पिक्सलमा कन्भर्टेड पनि, यो नेटमा सायद गेम सकिनेछ. अनि देयर यु गो लेडिज एन्ड जेन्टलमेन, दिस वान इज फर रहेको छ. अब रहेका छन् मलिक नक्त निकालिरहेका देख्न सक्छौँ हामी. नक्त निकालिरहेका थियौँ नि, बट यहाँ रिगलाई नक निकाल्दैछन् किलर व्हाइटीले. अनि होर स्पोर्ट्सलाई फिनिस गर्दैछन् स्पोर्ट्सका अन्तिम प्लेयर, सायद मौका बनाउन सक्छन् उनीहरूले पनि. तर यता र अफिसियल्सको तर्फबाट पनि ग्रेनेड त बन्दैछ, उता बन्न सक्छ सम्भावना, फेरि पनि सम्भावना बन्दै. अनि यहाँबाट यो सम्भावनालाई भने परिणत गर्नको लागि रिभाइभल निकाल्ने अप्रोच त रहेको थियो. अब जिगल अगाडिपट्टि गए, जिगल अगाडि गइसक्दाखेरि यता रिभाइभल पनि भइसकेको छ. यता भेहिकलमा चढ्न पुगेका थिए, तर स्लिपी फेरि पनि डाउन हुन पुग्छन् भने यहाँ डेल्टा आफ्नो लागि फेरि पनि मौका बनाउन खोज्दा खोज्दै डेल्टा पनि डाउन हुन पुगे. स्लिपी र डेल्टा यति बेला डाउन भइसकेका छन् भने उता डिआरएसको लागि अब त अन्तिम प्लेयर रहेका थिए. तर अन्तिम प्लेयरलाई पनि यहाँ प्रवीणले भने डाउन निकालिदिनेछन्. अब 52 लागि यहाँ मौका बन्दै त थियो, तर यो मौकालाई न्यूनीकरण गर्दै र अफिसियल अर्को एउटा चिकन डिनर आफ्नो नाममा. अनि यसको साथमा भने यो #1 को पोजिसन फेरि पनि आफूले रियुनाइट गरिसकेका छन्, ट्र्याक ब्याक गरिसकेका छन्. अनि वाट अ गेम, अनि वाट अ प्ले फ्रम दिस टिम. झन्डै झन्डै हामीले सोच्दै थियौँ भाइ फुटे गवार फुटे भन्ने खालको सिनारी बन्छ कि भनेर, तर सबै कुरालाई अभोइड गर्न पुगे र अफिसियल. अनि आफ्नो लागि अफिसियल रूपमा यहाँबाट निकालिसकेका छन् विनर विनर चिकन डिनर. सबलाई डाउन निकालिने भयो र अफिसियल अहिलेको लागि यहाँबाट केही हदसम्म अग्रेसिभ देखिँदैछन्. टी टुकेका प्लेयर्सहरू अगाडि आइसके, अझै सिधै अगाडि एकजना मात्रै आएका थिए उनी, जस कारणले गर्दाखेरि यहाँ सम्भावनाहरूमा भने खोट लाग्न सक्ने सम्भावना छ भने उता डाउन निकालिदिनेछन्. अर्को एकजना प्लेयरमाथि पनि चढ्दै थिए, अनि देवीको 1v2 त निकालिदियो विथ द्याट सर्ट गन. अब भने यहाँ अजयको यो इन्ट्री, अजयको यो एडिसन यस टिमको लागि कत्तिको फलदायी बन्दैछ त, कत्तिको इम्प्याक्टफुल अनि रिजल्ट मेकिङ रहेको छ भन्ने कुरा यहाँ देखिँदैछ. र अफिसियल्स विथ द्याट 6 eliminations, विथ द्याट फ्रिकिङ 6 eliminations, आफ्नो टिमलाई अलिकति डाउटफुल लाग्दैछ अब मलाई यो प्लेयर देखेर. यता भोल्ट्रक्स अगाडिपट्टि आएका थिए, उनले कनेक्ट गरिदिनेछन्, रिग गर्न टेकन डाउन, रिगलाई डाउन निकाल्यो. इलिमिनेट गर्छु भन्ने बारेमा सोचिएको त होला, तर यता रिग अलिकति पछाडिपट्टि आइसक्दाखेरि उता उनलाई पनि डाउन निकालिने भयो. बाहुन ओपिरहेका रहेछन्, फार एङ्गलबाट उनलाई भिजन बनाइनेछ. साइको अन्तिम प्लेयर ड्रिम टु डेस्टिनेसनको लागि. अब डेस्टिनेसन कहाँसम्म लेखिएको छ त, अब भावीले लेखेको डेस्टिनेसनसम्म पुग्छन् पुग्दैनन् त उनीहरू भन्ने कुरा रहेको छ भने, कहाँसम्म लेखिएको छ भन्ने कुराले पनि यहाँ म्याटर गर्नेछ भने. उता डब्लुईको अगेन्स्टमा पनि सर्ट बन्दै थियो, उता साइको निकै नै लो एचपीमा कन्भर्ट भइसकेका छन् भने जोनले पनि उनलाई अब प्रेस गर्ने बेला आइ नै सकेको छ. र जोनले प्रेस गर्नुभन्दा अगाडि यता र अफिसियल्स आउनेछन् कि यहाँ क्लोज कल रहन सक्छ या 1v2 को लागि भने. उता रिभाइभल पनि चल्दै रहेछ, यता विक्जीको तर्फबाट स्टिल पनि त्यही एरियामा ट्रिगर भएर हेरिरहेका छन्. अनि यहाँ अझैले यदि केही सर्ट्सहरू लिन चाहन्छन् भने
अजयको अगेन्स्टमा भन्दै थिएँ म, तर यहाँ हेर्दा हेर्दै र अफिसियल अर्को एउटा चिकन डिनर, अनि अब त भने उनीहरूको लागि यहाँ फेरि पनि मोमेन्टम क्याच भइसकेको छ, अर्को एउटा चिकन डिनर उनको लागि बन्ने थियो, अनि त्यो ह्याट्रिकको काउन्ट उनीहरूले मेन्टेन गर्ने थिए, अनि यसको साथमा जडीलाई डाउन निकालिनेछ। अब त पत्तो भइसकेको छ अन्तिम प्लेयर बाँकी हो भनेर, अब अन्तिम प्लेयरको अगेन्स्टमा पनि चढ्नुपर्ने हुन्थ्यो, तर यता र अफिसियल्सको अगेन्स्टमा कियाका प्लेयर्सहरू पनि आएका छन्, दुईजना प्लेयरलाई डाउन निकालियो। अब भने यहाँबाट सम्भावनाहरूमा रोकछेक लगाइ अहिलेको लागि केही अर्थसम्म एडभान्टेजमा त रहेका छन् यहाँ प्लेयर्सहरूमा पनि, केही अर्थसम्म वज्रपात बन्दै गर्दा कियाका मामबाट आउन पुग्छन्। अब त यहाँबाट पनि दुईजना मात्रै प्लेयर बाँकी रहेका थिए, इन्स्टेन्टली दुईजना प्लेयरले यहाँबाट आफ्नो लागि सेभियर खेल्नुपर्ने हुन्छ भने दुईजना प्लेयर आफ्नो टिमको लागि यति बेला भने वज्रपातहरूमा भने अब सामेल भएर यहाँनिर डट्नु पर्ने थियो, तर इन्स्टेन्टली पालकला डाउन निकालिसकियो। एप्पल मेबी त्यहाँ रिभाइभल निकाल्ने बारेमा सोच्दै हो र लो इन्स्टेन्टली अगाडिपट्टि आउनेछन्। अब त प्लेयर्सहरूको इन्ट्री अनि यहाँनिर बाटो एक्जिक्युसनमा सायद अलिकति धेरै नै प्रभाव पर्नेछ, अनि एप्पल पनि छ यो इभेन्ट जित्न सक्ने सम्भावना एकदमै उच्च रहेको छ। किलर वाइटीलाई पनि छ यहाँ फिनिस गरियो, सन्देशलाई देख्न सक्छौँ हामी, सन्देश एकतिरबाट ग्रेनेड थ्रो गर्दैछन्, एकतिरबाट चिगललाई यहाँ नेटहरू फालिरहेको देख्न पाउँछौँ हामी। चिगलको एउटा नेट, त्यो नेटमा परेर एनिमीको टिम त बाहिरियो नै, अब यहाँ ब्याटल भनिरहेको छ वान बी वानमा। वान बी वानको यो ब्याटलमा यदि तपाईँले हेर्नुहुन्छ भने यहाँ सन्देशलाई देख्न पाइन्छ, उतापट्टि चिगललाई हामी देखिरहेका छौँ। चिगल भर्सेस सन्देश, यहाँ सन्देशको अगेन्स्टमा सट दिँदै थिए अनि फेरि गो चिकन डिनर निकाले र स्पोर्ट्सको टिमले आफ्नो हेसट्याग वानको पोजिसन फेरि पनि क्लेम गरिरहेको छ, 10 एलिमिनेसन पोइन्टको साथमा एन्ड अप गर्यो र स्पोर्ट्सको टिम। अनि जिगल मेन्सन गर्दै थिए अब रिभाइभल पाइसकेपछि चिकन डिनर निकाल्ने जिम्मेवारी उनकै हातमा छ भनेर निकालेर पनि दिएका छन्। जीजी र स्पोर्ट्स, जीजी डिआरएस, जिगल ओपी इन द च्याट, जानै पर्ने हुन्छ साथीहरू एक लट। र अफिसियल भनौँ, अब त अफिसियली यो टिमले भने यहाँ 1,00,000 बराबरको यो पुरस्कार राशि यहाँ लिएर जानेछ भने र अफिसियल प्रुभिङ देयर बेस्ट इन दिस इभेन्ट, अनि आफ्नो टिमको लागि, आफ्नो दर्शक महानुभावहरूको लागि, अनि आफ्नो शुभचिन्तकको लागि यो च्याम्पियनको टाइटल यस पब्जी मोबाइल युद्ध भूमिबाट लिएर गइ नै सकेको छ रस्तै।